Okay, so good morning everyone. Computer based on financial accounting को एक्जाम धेरैको अझै रहेको छ BBM थर्ड सेमिस्टर को ओके र एकजनाले कमेन्ट गर्नु भएको थियो हिजो कमेन्ट के आएको छ भने नि मुन हुनुहुन्छ मुन भन्ने हुनुहुन्छ है मुनबाट नि मलाई कमेन्ट आएको छ साथीहरु ले हेर्नुस् उहाँले भन्नु भएको छ सर भोलि हाम्रो एकाउन्टिङ को प्र्याक्टिकल छ प्लिज त्यो एकचोटी जर्नल लेजरहरु एमएस एक्सेल मा कसरी बनाउने भन्दिनु न कसरी बनाउने बनाउने हैन त्यो हेरौँ हामी है त सकेसम्म भिडियो बनाइदिनुस् न त्यसको भन्नुभएको छ ओके सो विशेष गरी मुन हजुरको लागि हो यो हैन आई डोन्ट नो हु यु आर बट अल्सो आई विल मेक फर यु ल हेर्नु साथीहरु एउटा कुरा सबैले बुझ्नु है यो एमएस एक्सेल छ नि तपाईले के ध्यान दिनुपर्ने हुन्छ भने स्ट्याटिस्टिक्सको एक्जामको लागि चाहिँ हामीलाई यो फंक्सन भन्ने कुराहरु एकदम थाहा हुनुपर्छ के फंक्सनका कुराहरु हुन्छन् कम्प्युटरको त अब यो के छ भने तपाईले जर्नल आयो भने यु क्यान डु इट इजिली केही गाह्रो हुँदैन एकाउन्टै भनौं न हैन जर्नल चाहिँ आउनु पर्यो जर्नल आएपछि तपाईलाई केही पनि गाह्रो हुँदैन मैले यहाँ यो भन्दा अगाडिको एउटा भिडियो थियो मेरो अस्ति बनाएको त्यहाँ मैले देखाएको थिएँ नि एउटा यो हिसाब गरेर दिएको थिएँ यहाँहरुलाई है हामीले एक्जाममा सोधिने भनेको एकाउन्टिङ इक्वेसन हो जुन यो रहेको छ यु क्यान सी इट ओभर हियर त्यसपछि गएर जर्नल सोध्छ अनि जर्नल सोधेर तपाईलाई त्यो के लेजर बनाउनु भन्छ यसरी लेजर बनाउनु पर्यो एन्ड फाइनली वी हैव हियर नन अदर देन ट्रायल ब्यालेन्स यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ अब हेर्नु न अब यो ट्रायल ब्यालेन्स निकाल्ने तरिका यिनीहरु निकाल्ने तरिका मैले सिकाइसकेको छु अस्तिको त मेरो भिडियो हेर्न सक्नुहुन्छ यहाँहरुले अझै पनि हेर्नु भएको छैन भने माथि आई बटनमा राखिदिएको छु प्लिज गो एन्ड वाच दैट भिडियो है इट विल बी भेरी मच हेल्पफुल फर यु एकदम सायद यहाँहरुको आज नभए भोलि होला आज भनेको हाम्रो पुष महिनाको 27 गतेको दिन रहेको छ 27 र 28 गते अझै प्र्याक्टिकल बाँकी छ के त्यसपछि चाहिँ सकिन्छ एक्जाम ओके ल हेर्नुस् अब यो बनाउने तरिका नै उहाँले सोध्नु भएको थियो जस्तो लाग्यो मलाई हैन एमएस एक्सेलमा कसरी गर्ने भन्नु भएको छ कसरी बनाउने भन्नु भएको छ ल हेरौँ है त अब एमएस एक्सेल चाहिँ चलाउन जान्नु पर्ने हुन्छ त्यति गरेपछि इट वन्ट बी डिफिकल्ट फर यु हेर्नुस् केही गाह्रो छैन अब त्यो फर्मेट हुन्छ हाम्रो फर्मेट कस्तो छ यो हेर्दै बनाऊँ न है ल हेर्नुस् यो फर्मेट अनुसार यसलाई म मिनिमाइज गरौँ भन्दा पनि ल यसलाई यता साइडमा राख्छु ल यो फर्मेट अनुसार यहाँ के छ त भन्दाखेरि हेर्नुस् यहाँ एकाउन्टिङ इक्वेसन लेखिएको छ नि यहाँ हैन एकाउन्टिङ इक्वेसन लेखिएको छ देख्नुभयो एकाउन्टिङ इक्वेसन लेखिदाखेरि के गरेछ यसले भन्दाखेरि यहाँदेखि यहाँसम्म सबै उले चाहिँ खाली ठाउँ छ क्या खाली ठाउँ छ एम्प्टी छ यस्तो धर्काउनु पर्ने धर्का कहाँ गयो कता गयो कसले लगो हो त्यो धर्का नआउने तरिका गर्नको लागि यस्तो गर्नुपर्छ यहाँ है मर्ज भन्ने हुन्छ तपाईहरुलाई थाहा होला सायद त्यो फोल्डर बनाउने काम हेड एन्ड फुटरबाट गरेर 75% मा राखेर अहिलेको इन्स्ट्रक्सन अनुसार फलो गर्नुपर्ने हुन्छ त्यो गर्दा राम्रो मैले अब यसलाई यसो गरे नि यस्तो गर्छु यस्तो गर्ने के यसो गर्ने अनि त्यसपछि गएर तपाईको माथि मर्ज भन्ने अप्सन आउँछ है ल हेर्नुस् कोरेर देखाउँदा अलि गाह्रो हुने रहेछ कि यो वाला अप्सनलाई सबैले ध्यान दिनु होला है यहाँ मर्ज एन्ड सेन्टर ल्यापटप अनुसारको कुरा हो है कसैको यस्तो आउँदैन कसैको अरु के आइरहेको हुन्छ मेरो ल्यापटपमा चाहिँ यस्तो आएको छ त्यहाँ थिच्नु भयो भने तपाईको खाली ठाउँ भयो खाली ठाउँ भएपछि यो खाली ठाउँ भित्र के गर्ने डबल क्लिक गर्ने डबल क्लिक है टुक गर्ने अनि यहाँ लेख्ने एकाउन्टिङ इक्वेसन हेडिङ त चाहिन्छ नि त एकाउन्टमा हामीले पहिला जर्नल पढाएको थियौं के पढाएको थियौं एकाउन्टिङ इक्वेसन पढ्दा हामीलाई हेडिङ चाहिन्थ्यो नि त्यस्तै त हो यो पनि हेडिङ बनाएको एउटा सक्यो सिम्पल अब त्यसपछि गएर के छ हेरौँ है एसएन भनेछ एसेट्स भनेछ इज इक्वल्स टु लायबिलिटीज प्लस शेयर होल्डर्स इक्विटी अब यो फर्मेट जुन छ नि यो फर्मेट यस्तो वाला दिन्छ कि अर्को वाला दिन्छ हेर्नुस् त्यो अब थाहा हुँदैन यस्तो वाला दियो भने अलिकति मुस्किलले पर्छ जस्तो लाग्छ मलाई थुप्रै कुराहरु हुन्छ नि त डाइरेक्ट एसेट इज इक्वल्स टु लायबिलिटीज प्लस ओनर्स इक्विटी वाला दियो भने त इट विल बी भेरी मच इजी हैन तर आउनु पनि पर्यो फेरि ट्रान्जेक्सन पनि आउनु पर्यो एकाउन्टिङ इक्वेसन जसो तसो गरेर गरिन्छ तर जर्नल भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या यो प्र्याक्टिकल एक्जाममा ल अब एसएन लेखेको छ अनि एसेट्स को हेर्नुस् ठूलो ग्याप छ उता इज इक्वल्स टु छ फेरि उता ठूलो ग्याप छ ल अब हेरौँ है कसरी बनाउनु त फर्मेट बनाउन सिक्नु है त म यहाँ के लेख्छु एसएन लेख्छु यति लेख्ने काम गर्नु पर्यो अब यहाँनिर फेरि तपाईले त्यही गर्ने हो क्या यहाँदेखि यहाँसम्म मलाई के चाहियो खाली बनाउनु पर्यो मर्ज एन्ड सेन्टर खाली भयो अब यहाँ भित्र लेख्ने डबल क्लिक गर्ने यतिकै आउँदैन फेरि डबल क्लिक गरेपछि मात्र लेख्न मिल्छ फेरि कमन है डबल क्लिक गरिसकेपछि मात्र लेख्न मिल्छ एसेट्स भनेर लेख्छु सकिहाल्यो अब यसपछि गरे फेरि इज इक्वल्स टु छ लायबिलिटीज प्लस शेयर होल्डर इक्विटी अब त सजिलो भइगयो नि यहाँनिर चट्ट इज इक्वल्स टु लेखिदिनुस् फंक्सनले काम गरेछ फंक्सनले काम गर्छ साथीहरु अलिकति यो होशियार हुनुपर्छ ल तपाईले स्पेस दिएर चाहिँ इज इक्वल्स टु लेख्नु ल स्पेस नदिई इज इक्वल्स टु लेख्यो भने यहाँ के हुँदो रहेछ भने
फंक्सनले काम गर्छ फर्मुला लागिहाल्छ फेरि त्यस्तो पो छ त एक्सेल जस्तै यहाँ क्लिक गर्नुहुन्छ यहाँ फेरि देखाइदिन्छु यहाँ क्लिक गर्नुहुन्छ डबल क्लिक गर्नु पर्यो डबल क्लिक अनि स्पेस दिने है स्पेस दिने अनि गएर इजिकल्स टु लेख्ने बस सक्यो अब यहाँ लेख्छु म के लेख्छु म लाय बी ली टिच भयो सक्यो अब यो अलि ठुलो बनाउनु पर्यो नि त हैन ठुलो बनाउनको लागि यो जे भन्ने यहाँ हुन्छ कि यहाँ छुनु पर्यो तपाईले यो माथि छुनु पर्यो अनि यसको तपाईले के गर्नु पर्यो यो भाग हुन्छ क्या त्यसलाई तान्नु पर्यो घटाउनु छ त घटाउने बढाउनु छ त तान्ने कुरा यति त हो यो अलिअलि एक्सेलको त पक्यो नि यहाँलाई थाहा होला बेसिक त्यस्तो मैले बुझाउनु पर्दैन हैन सो डाइरेक्ट कुरा नै मैले गरिरहेको छु अब यो सेल भन्ने कुराहरु भन्छ यसलाई हैन ल यसलाई म यसो गरेर यसरी तानेपछि अब हेर्नु है ठुलो हुन्छ बस भइगयो माथिको सर छ त्यो सर त्यसलाई मतलब नगर्नु अहिले लायबिलिटिज भन्ने कुरा लेख्नु त लेख्यो सक्यो अब यहाँ प्लस अब फेरि यहाँ हो हेर्नु फर्मुला लागिगयो किनकि मैले स्पेस थिचिन हैन स्पेस थिचिन नि त मैले स्पेस नथिची पछि लागिहाल्छ डबल क्लिक गर्ने स्पेस गर्ने अनि गएर प्लस गर्ने अब यहाँनेरि ओनर्स इक्विटी ल यति गरेपछि हजुरहरुको एकदम सँगले यो बन्छ अब फेरि यसलाई पनि बढाइदिनुस् किनकि त्यो धेरै लेख्नुपर्ने हुन्छ नि ट्रान्ज्याक्सन है ल बन्दैछ साथीहरु अब यसमा मैले अर्थ यहाँलाई के देखाउनु पर्यो र अब यहाँ त्यसपछि हेर्नु यो नेरी यहाँ के छ भने यहाँ थुप्रै कुराहरु हालिएको छ जुन चाहिँ ठुलठुला छन् क्या ठुलठुला छन् भनेको त्यो फिक्स एसेटको हेर्नु त धेरै ठाउँ खाछ बैंक एन्ड क्याशले थुप्रै ठाउँ खाछ नि त्यो ठाउँ खाने बनाउनु पर्यो ठुलो बनाउनु पर्ने हुन्छ त्यसको लागि के गर्ने भने नि तपाईले एउटा काम के गर्न सक्नुहुन्छ भने यहाँ हेर्नु है म यहाँ लेख्छु ल यहाँनेर मलाई लेख्नु मन लाग्यो फिक्स एसेट लेख्छु है त यसरी फिक्स एसेट्स लेख्नु भयो भने तपाईको अटो भने ठीक छ अट्दैन पनि तर है अटेर नअटेको हुनाले के गर्नु पर्छ भने नि यसको ठ्याक्क देब्रेपट्टि यहाँ 7 लेखेको छ मेरोमा हजुरहरुकोमा के हुन्छ भने त्यो हेड एन्ड फुटर भन्ने वाला जुन छ नि इन्स्ट्रक्सन त्यो इन्स्ट्रक्सन फलो गर्दाखेरि त्यसको देब्रेपट्टि जे छ त्यही छुनु होला सबैको यस्तै हुन्छ भन्ने छैन अर्को पनि तरिका छ बढाउनको लागि तर मैले यही सिकाउँछु है अब 7 मा छोएर मैले यसरी ड्र्याग गरे भने नि यहाँ हेर्नु है यसलाई यसरी हामीले तल बस सकियो त अब फिक्स एसेट लेख्नु भएको छ नि अब फिक्स एसेट लेखेकोलाई अब यो फिक्स एसेट त लेख्यो दुईटा तल जोड्छ बा एउटा माथि अर्को तल राख्न खोजेको के भयो यस्तो अवस्थामा के गर्नुपर्ने हुन्छ भने ठ्याक्क हाम्रो यो यहाँनेर के अप्सनहरु छन् साथीहरु यो यसलाई ध्यान दिने ल यसलाई ध्यान दिने यसले काम गर्छ के सबै अब त्यहाँ मध्ये म कुन थिजी हेर्छु भने यो थिजी हेर्छु ल आयो आएन हैन यहाँ पनि गर्दा आएन बिचमा त भयो नि त कम से कम बिचमा भयो यसरी चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ ल यहाँ अब यसलाई यसो गरेर इन्टर क्लिक गर्दै भने तल झर्छ है यसलाई झार्न खोजेको झर्दै झर्ने हो ए यहाँ बढाउनु पर्ने हुन्छ फेरि अब हेरौँ ल अब झर्छ हेर्नु है अझै झर्न मानेन ल ठिकै छ जसो मिलाउनु पर्यो भने चाहिँ तपाईं हामीले त्यो माथिको ती प्रयोग गरेर मिलाउनु होला यति गरे पुग्छ र अटो नि त जस फिक्स एसेट भन्ने एउटा मजाले आएर बस्यो अट्यो टेन्सन भएन अर्को छ बैंक एन्ड क्याश अब जस फर्मेट बनाउने काम हो जसरी पनि गर्दा भइहाल्छ है मैले बैंक एन्ड क्याश लेखे ल यो त धेरै उयो भयो फेरि हैन धेरै लेखायो ठाउँ अब यसको लागि के गर्नुपर्ने हुन्छ फेरि भने यहाँ यसो गरेर टक्क तान्दिने यस्तो भइहाल्यो अनि त्यसपछि गएर तपाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि नि अब त्यसपछि के छ भने यसरी नै यहाँले लेख्न सक्नुहुन्छ हैन यो बैंक एन्ड क्याश अब यसरी नै लेख्दा पनि ठिकै छ के फरक पर्दैन कुनै त हुन्छ बैंक एन्ड क्याश भन्ने शब्द भयो फिक्स एसेट्सका कुराहरु भए सबै त हुँदैनन् हैन अब त्यसपछि गरे हेर्नु ल यसरी नै प्रिपेड रिसिभेबल इन्भेन्टरी लेखिएको छ म यहाँ एकदम सर्टकटमा गर्छु ल प्रिपेड आईएनबी इन्भेन्टरी अकाउन्ट के छ रे रिसिभेबल छैन ल यति लेख्दै मैले है अब हेर्नुस् सरी इन्भेन्टरी रहेछ अब त्यसपछि गरे के छ त कुरा भन्दाखेरि यस्तो छ क्या यो लेख्न त लेख्नुहुन्छ तपाईले तर त्यो कस्तो तल आउँछ राम्रो देखिदैन बिचमा पार्नको लागि नि यो वालालाई छुने है यो माथिको यसलाई छुनु भने चट्ट यसलाई माथि देखाइराछ कति मजाले त्यसलाई छुने काम गर्नु भने हेर्नु है त बिचमा हुन्छ 1 2 3 गो वाउ यसलाई फेरि 1 2 3 गो वाउ यसलाई फेरि 1 2 3 गो वाउ अब हुन त भयो बिचमा त भयो तर अगाडि भयो क्या अझै सेन्टरमा पार्न मन छ नि अब तलको बिचलाई छुनु पर्यो तलको बिचलाई छुनु भने भइहाल्छ
सानो लेटर छ भने यस्तो हुने हो, ठुलो वर्डहरु छ भने त फरक पर्दैन, सानो वर्ड छ भने चाहिँ यता टाँसेर बस्छ क्या। कुरा यति हो साथीहरु, सक्यो त। अब लायबिलिटी छ भने त्यही अनुसारले बनाउनु पर्यो, शेयर होल्डरको पनि यही हो। अब यहाँ एउटा कुरा देखाइदिन्छु ल, यो प्लसको यस्तो यस्तो धर्का छ हैन, यसले के गरे भने गरे केही पनि होइन, यो अहिले एकछिन बुझ्नुहुन्छ। ओनर सिक्युरिटी भित्र हेर्नु त, ओनर सिक्युरिटी भित्र के छ, अझै दुईटा छ। ओनर सिक्युरिटी भन्नु र शेयर होल्डर इक्विटी भन्नु उस्तै हो है। त्यसको भित्र दुईटा छ, कमन स्टक र रिटेन अर्निङ छ नि हो। अब चाहिँ त्यहाँ कसरी दुईटा पार्ने भन्ने बारे प्रश्न हुन सक्छ। यहाँ हेर्नुस् के गर्नुपर्छ भने नि साथीहरु, तपाई हामीले यस भित्रकोलाई चाहिँ अब यहाँनेरि यस्तो गरेर इन्सर्ट भन्ने आउँछ। ओके, इन्सर्टमा गएर हजुरलाई के चाहिएको, शिफ्ट सेल डाउन। अब तलको लागि चाहिएको यहाँ हेरि हेर्नु ल के हुन्छ है। ल यति गरेर ओके गर्नुभयो भने गर्दै गर्दै जाँदा सिक्ने कुरा हो यो। यति गर्दा ओके गरेपछि केही आउँछ त यहाँ, केही पनि आएन। अब के गर्ने त भन्ने कुरामा नि ओके, यो तरिका जुन छ नि, यो तरिका अघि जस्तो छ नि साथीहरु। जस्तै यहाँ हेर्नु ल, एउटा कुरा यहाँ के छ भने तपाई हामीले यहाँ देख्न सक्छौं, यो ओनर सिक्युरिटी छ नि, यसलाई एकछिनको लागि म डिलिट गरिदिन्छु ल। दुईटा सेल एल र एम दुईटालाई मैले के गर्छु, मर्ज गर्छु। मर्ज होइन, फेरि मर्ज गर्छु। हेर्नु ल कता भाग छ यो, यसलाई मैले के गर्छु, मर्ज गर्छु। यतिलाई मर्ज गरे भने के हुन्छ, त्यो अब त्यहाँ लेख्न मिल्यो नि त। यसरी यहाँनिर लेख्न मिल्यो। अब ओनर्स इक्विटी लेख्छु। अब यति गरेपछि तल त हाम्रो के छ, दुईटा आएन है, एउटा यो अर्को यो सकिगयो त। यो ठुलो छ मोटो छ, यसलाई पातलो बनाउनलाई यसो गरेर घटाउने भइहाल्छ। अब यहाँ एउटा कुरा के लेख्न सकिन्छ भने कमन स्टक छ, अर्को रिटर्न अर्निङ छ। यहाँ कमन स्टक लेख्छु, कमन स्टक लेख्छु, उता रिटेन्ड अर्निङ लेख्छु ल, सर्ट फर्ममा लेख्छु है म। तपाईले त्यसलाई ठुलो बनाउन सक्नुहुन्छ, नो प्रब्लम। ओके, यति गरिसकेपछि अब भयो, सक्यो। फर्मेट यहाँसम्म ठिक छ, यसरी बनाउने हो क्या। अब क्वेशन हुन्छ हाम्रो, यो क्वेशन दिन्छ मजाले, क्वेशनमा ए नम्बर भनौ लेखो। अब यो झर्का बनाउने कुरामा चाहिँ म भनिदिन्छु ल, अरु त ठिकठाकै छ कि। तपाईले नि ए नम्बर लेख्नुहुन्छ हैन, अन्ली ए। यहाँ के हुन्न, यहाँ के हुन्न, ल यहाँ टोटल भयो अरे मानौ, टोटल भयो। फेरि यहाँ बी हुन्छ, अलिकति यहाँनिर टोटल हुन्छ, गर्न त आउँछ नि। अब त्यो क्वेशन लेख्नुहुन्छ, क्वेशनमा दिएको यहाँ टक्क लेख्नुहुन्छ। तपाईले फिक्स एसेटमा चढ्ने हो भने यहाँ, बैंक एन्ड क्याशमा चढ्ने हो भने यहाँ, इन दिस वे गर्न सकिन्छ। चट्ट एमाउन्ट मात्र लेख्ने क्या है। अनि यसरी गर्नु पर्यो। अब यो जुन धर्का देख्छौ नि, यो चाहिँ बनाउन सिकाउँछु ल मैले। यहाँ हेर्नु है, के गर्नु पर्यो हजुरले भने यसलाई मैले यस्तो गरेर यस्तो गर्छु ल, यति यति गर्छु ल, कतिसम्म हुन्छ त्यतिसम्म गर्ने। पहिला चाहिँ बनाउनु सबै, अनि गएर टेबल बनाउँदा पनि भयो। यति गरेपछि अब यहाँ माथिपट्टि हेर्नुस्, यो वाला अप्सनमा ध्यान दिनु पर्यो है, यो वाला ल। यहाँ मैले कोर्दाखेरि बन्द भइहाल्छ कि, यहाँ वाला अप्सनमा ध्यान दिने। अब म के गर्छु, यति सेलेक्ट गरे नि, त्यहाँ क्लिक गर्छु, यो यहाँ क्लिक गरेर अल बोर्डर, मलाई सबै बोर्डर चाहिएको हो नि त, अल बोर्डर। फेरि नेपाल बोर्डर खोज्नु होला नि, अल बोर्डरमा थिचेपछि सक्यो। यति हो, कति राम्रो टेबल बन्यो, प्रोफेसनल पनि देखियो। यो हो नि त तरिका। अब अझै एसएन अलिकति यता छ, मलाई बिचमा राख्न मन लाग्यो, त्यो ए पनि उता टाँसेको छ, अलि यता राख्न मन लाग्यो भने एउटा एउटा गरी नगर्नु, सबै टक्क सेलेक्ट गर्ने कि। अनि तपाईको राम्रो राम्रो गरौँ है साथीहरु, सकेसम्म राम्रो गर्ने हो क्या, दिने हो नि त बेस्ट। यसको लागि के गर्नु पर्यो, बिचमा पार्नु पर्यो। यही हो, यहाँ थिच्नु भयो भने यहाँ हेर्नु है, बिचमा आयो नि, कति राम्रो देखियो। ए यहाँ छ, बी यहाँ छ, क्लियर देखिन्छ क्या। इन दिस वे हजुरहरूले एकाउन्टिङ इक्वेसनको फर्मेट बनाउन सक्नुहुन्छ, विशेष गरी हाम्रो मुन्जीलाई है। अब त्यसपछि गएर अब अर्को सिटमा त गर्न पाइदैन, यसमै गर्नुपर्ने हुन्छ। लेजरको कुरा पनि त्यही हो, गाह्रो छ र छैन होला। जस्तै म यहाँ लेख्छु एउटा ल, यति गरिदिन्छु, मर्ज गरिदिने, डबल क्लिक गर्छु, क्याश एकाउन्टको लेजर मैले बनाउँदैछु अरे, क्याश एकाउन्ट लेख्छु। अब डेबिट र क्रेडिट हुन्छ हैन, डिआरसीआर हुन्छ, त्यो लेख्नु पनि पर्छ, या नलेख्दा पनि के छ, लेख्नै पर्छ होला। यस्तो गर्न सक्नुहुन्छ ल। यहाँ डी अनि आर लेखेँ नि मैले, यति गरेर तपाईले यसलाई डीआरलाई मात्र यस्तो गर्नु भने अगाडि पुग्छ। यहाँ नै सबै पुग्यो नि, यहाँनिर छ ल। यो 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 सबै खेल भनेको यसको हो के साथीहरु, यसलाई मिलाउन सक्नु पर्यो। देब्रेपट्टि भएको लेफ्ट साइड जान्छ, दाहिनेपट्टि भएको राइट साइड जान्छ, बिचमा भएको बिचमा रहन्छ, सबै तल पर पुग्यो। क्याश एकाउन्ट त्यहाँ लेख्ने होइन, के गर्छु म, क्याश एकाउन्टलाई यो स्पेस थिचेर बिचमा पार्ने, बस। अब यहाँनिर फेरि सीआर चाहियो नि त मलाई, यसरी गर्न सक्नुहुन्छ। अरु तरिका पनि छन् यसमा चाहिँ हैन, सी अनि आर, अरु त हरायो त फेरि हैन। डीआर मैले त्यहाँ लेखेँ, नभए यसो पनि गर्न सक्नुहुन्छ। यहाँले यसरी झमेला लाग्छ जस्तो लाग्यो मलाई है। के गर्न अर्को सकिन्छ उपाय भने यहाँनिर लेखिदिने क्या, सीआर यहाँ लेखिदिनुस्, डीआर यहाँ लेखिदिनुस्, भयो भने आखिर कुरा त्यही त, बुझिहालिन्छ जे भए पनि। यति बेला झ्याप
यसो गर्ने अब क्यास एकाउन्ट भित्र थुप्रै कुरा छन् हैन हामीले के लेख्नु पर्ने हुन्छ एसएन पार्टिकुलर्स एमाउन्ट अब मैले यहाँबाट सुरु गरे भने एसएन पार्टिकुलर्स एमाउन्ट हेर्नु है एउटा एकदम इम्पोर्टेन्ट कुरा छ यहाँ फेरि त्यही हो ल यति गरिसकेपछि के छ भने नि अब सक्न त सक्यो लेजरको फर्मेट सबै सक्यो हैन लेख्ने कुरा मैले सबै गरे हैन त सबै गरे जर्नल त अब त्यो मैले बुझाइन है जर्नलको तरिका त्यही गर्न सकिया हुन्छ यसरी बनाउने धर्का तार्ने हो लेजरको त्यो बुझौँ भनेर हो डेट पार्टिकुलर जेएफ एमाउन्ट छ डेट पार्टिकुलर जेएफ एमाउन्ट छ ठिकै छ जेएफ लेख्नु भयो लेखौँ हैन त्यसपछि गएर एसएन पार्टिकुलर या डेट पार्टिकुलर वाटेभर यहाँ जेएफ छ भने जेएफ लेखौँ न त जेएफ एमाउन्ट मजा लेख्नु है मैले जस्ट यहाँले सिकाउनको लागि रफली लेखे हो एसएन पार्टिकुलर जेएफ एमाउन्ट फेरि गिद्दी लेख्नु होला नि फेरि जेएफ हो नि जेडी भनेर त गिद्दी हुन्छ अब एसएनमा के लेखिन्छ जे डेट दिएको छ त्यो लेखिन्छ लेख्न त आइहाल्छ जस्तै वैशाख 1 लेखौँ एकछिनको लागि यसरी लेख्नुहुन्छ पार्टिकुलरमा नि अलि ठुलो चाहिन्छ ठाउँ हो के नै टु क्यापिटल यताउता हुन्छन् त्यसको लागि के गर्ने लेख्ने टु क्यापिटल अब अटेन नअटेपछि के गर्ने माथि ई भन्नेमा छुएर यसलाई यसो टक्क बढाउनु पर्यो क्या यति बुझे पुग्छ जेएफ ठुलो भयो नि त घटाउनु पर्यो एफ भनेमा यसो क्लिक गर्छु हल्का घटाउँछु तपाईको त्यो जुन वर्ड छ नि त्यो हेर्नुस् क्या माथि र यता हेर्नुस् है त कुन कहाँनिर छ भनेर एउटा कुरा थाहा छ एक्सएमएल मा लेखेका के भनिन्छ भने तपाईले आफ्नो सिम्बल नम्बर लेख्नुस् K25 मा भन्छ क्या K42 मा भन्छ K42 भनेको कता हो के भनेको यो 42 भनेको यो अनि सिधा हेर्ने भने K42 भनेको हाम्रो यो भागमा पर्ने रहेछ के साथीहरु यो भागमा बुझ्नुभयो नि यो ठाउँमा पर्ने रहेछ भन त यसरी बुझ्ने हो क्या अनि यही चाहिँ तपाईले आफ्नो सिम्बल नम्बर लेख्नु भनेको तर त्यो अहिले सोध्दैन पहिला त सोध्ने गर्थ्यो त्यस्तै अब यो मेरो एफ उयोमा छ त्यो मैले यसलाई घटाए अब एमाउन्ट ठीक छ एसएन लाई चाहिँ घटाउँछु ल घटाए खासै चाहिदैन भनेर पार्टिकुलरलाई बढाउँछु जेएफ ठीक छ घटाउँछु यसलाई तर ठीक पनि छैन एमाउन्ट अलि बढाइदिनु न ल भयो अब हेर्नुस् यति त मैले गरे यो एल भयो यो एम भयो यो एन भयो उब्रेको छ के कस्तो यो टाढा देख्यो नि त सिया त बिचारा टाटा बाइ बाइ एकदम छोडे जस्तै भयो के गर्ने केमा छुएर तपाईले एलमा छुएर राइट क्लिक गरेर नि डिलिट गरिदिनु भने त्यो हट्छ फेरि एलमा छुएर राइट क्लिक गरेर डिलिट गर्नुस् हट्छ फेरि एल आउँछ त्यसलाई छुएर डिलिट गर्नुस् हट्छ तपाईले डिलिट गर्दै जाँदा त्यहाँ थपिदै जान्छ नि जे के एल एम सिरियली छ नि थपिदै जान्छ टेन्सन लिनु पर्दैन यसको एक्सेलको काम यही हो है अब यति गरेपछि त भइगयो नि फर्मेट बनेन चट्ट गर्ने हो अहिलेको तरिका है यहाँ जाने अल बोर्डर गर्ने बोर्डर आउँछ बिचमा पार्नु छ राम्रो देखाउनु छ भने वर्षक राम्रो गरौँ सबैले है बस सक्यो इन दिस वे यु नीड टु मेक द फर्मेट अफ लेजर अब क्यासरी पर हो कि अलि बिचमा ल्याउनको लागि चाहिँ यसरी घटाउन सक्नुहुन्छ नि माइनस यो ब्याक स्पेस थिचेर यु क्यान डु इट अदरवाइज सिधा पनि हुन्छ यहाँ हेर्नु यो बिचको छ नि सेन्टरमा बसिदा हाल्नु सकेको नि भइगयो त यति हो ल यसरी यो हजुरले गर्न सक्नुहुन्छ त्यसपछि गएर ट्रायल ब्यालेन्सको फर्मेट पनि त्यही त हो ट्रायल ब्यालेन्स लेखेको एसएन पार्टिकुलर बुझ्नुपर्ने कुरा मर्ज भन्ने कुरा बुझ्नु पर्ने रहेछ हैन तपाईको यो मर्ज भन्ने कुरा बुझ्नु पर्छ अनि यो धर्का तार्ने काम गर्नुस् एकदम राम्रो हुन्छ अनि सिधा बिचमा पार्ने काम हुन्छ जस्तै यो बाइ फर्निचर बाइ पर्चेस यो छ नि देब्रेपट्टि टाँसेका छन् हैन यसलाई अलि राम्रो देखाउँ भन्ने लाग्छ भने यहाँ क्लिक गर्ने यसरी यसलाई बिचमा राख्नुस् वाउ कति राम्रो देखियो नि यस्तो गर्न खोजौ क्या विशेष गरी एमाउन्टमा चाहिँ है एमाउन्ट चाहिँ चट्ट बिचमा राख्नु कस्तो राम्रो क्लियर देखिन्छ क्या हेर्दा पनि वाउ भन्ने होस् त्यति हो कुराहरु है त ओके फर्स्ट टाइम बिहानै एउटा भिडियो बनाउने काम गरे मैले फर्स्ट टाइम अहिलेसम्म बिहान भिडियो बनाएको थिएन सो यहाँहरुको अब पक्कै पनि एक्जाम छ कम्प्युटर बेस्ड अन फाइनान्शियल एकाउन्टिङ कतिपयको स्ट्याटिस्टिक्स सकिसकेको छ सकेकोले ठीक छ जे भयो भयो नसकेकोले पनि यहाँ मैले 2-4 भिडियो राखेको छु हेर्न सक्नुहुन्छ हजुरहरुले र कम्प्युटरको लागि सो सबैलाई अल द बेस्ट मेरो त्यो पछिल्लो भिडियो जुन छ त्यो हेर्नु होला मैले अघि भनिसकेको छु त्यसमा धेरै कुरा सिक्नुहुन्छ मैले हिसाबै गरेर बुझाएको छु र यसमा चाहिँ यसो हाम्रो मुनजीले भन्नुभएको हुनाले गर्दा मैले बनाइदिएको हो सबै जनाको एक्जाम राम्रो रहोस् आज र भोलि एक्जाम हुन्छ कम्प्युटरको अल द बेस्ट फर योर एक्जाम र यहाँहरु सबैको बाँकी समय शुभ रहोस् थ्यांक यू फर वाचिङ माइ भिडियो